बालन शाह जिंदाबाद, बालन शाह जिंदाबाद, बालन शाह जिंदाबाद। तो गोभाडी दो है ना, मुखले जे पनि बोल्ने, काम के पनि नगर्ने, संसारमै मेयरको नाम लिए भने कसैले अन्तर्वार्तामा सोध्यो भने सिधै मेरो मुखमा नाम बालन शाह नै आउँछ के। विश्वकै म कुरा गर्दैछु, नेपालको काम गरेको आधारले कि कामकै आधारले, कामको आधारले र उहाँको निडरताको आधारले काम गर्नु। अहिलेसम्म कुन चाहिँ माइकालाल मेयर जन्मेको थियो जसले होइन यत्रो यत्रो ठुलो पार्टीका नेताहरूसँग, सिङ्गै पार्टीहरूसँग टक्कर लिएर बसेको थियो। बालन शाह यो स्वतन्त्र मान्छे हो, यसले राम्रो काम गर्यो, हाम्रो पार्टीहरू पत्ता साफ हुन्छ भनेर होइन उसैलाई पेल्न खोज्नु चाहिँ होइन, यो एकदम सरासर गलत भन्छु म। पुष्पकमल दाहाल प्रचण्डज्यूले चाहिँ होइन बालन शाहलाई समा भनेर उसले भन्दै भन्दैन, मलाई थाहा छ त्यो कुरो होइन। रविजीले पनि समान्नुहुन्न, उहाँले त कसलाई नै समाउनु भएको छ र होइन। बालन शाहले पार्टी खोल्यो भने बहुमत, बहुमत मात्र होइन होइन, अहिलेसम्म नेपालमा नखसेको भोट खस्छ एउटा सर्वसाधारणको लागि, विशेष गरी अझ महिलाहरूको लागि होइन। एउटा अलिकति फुटपाथ बढाइदिउँ भन्दाखेरि सडक विभागको त्यत्रो ताती होइन। त दुर्गा प्रसादजीले पनि भन्नुभएको छ, स्टाटस पनि लेख्नु भएको छ, पत्रकार सम्मेलनमा पनि भन्नुभएको छ, हिजो बालन शाहलाई पक्राउ गर्ने योजना थियो अरे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली र गृहमन्त्री रवि लामिछानेले। यो के सत्य हो तपाईँ? खै मलाई थाहा छैन, अरूले के अरे थाहा छैन, प्रचण्डजीले चाहिँ त्यस्तो काम गर्नुहुन्न मलाई थाहा छ त्यो। किनकि राष्ट्रनायक हो त प्रचण्ड, प्रचण्ड राष्ट्रनायक हो, उहाँलाई म नजिकबाट चिन्छु पनि होइन। प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डज्यूले चाहिँ होइन बालन शाहलाई समा भनेर उसले भन्दै भन्दैन, मलाई थाहा छ त्यो कुरो होइन। रविजीले पनि समान्नुहुन्न, उहाँले त कसलाई नै समाउनु भएको छ र होइन, त्यो कुरा छोडिदिनु। तर होइन, केपी शर्मा ओली र बालन शाहको दुश्मनीमा प्रचण्ड प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री रवि लामिछानेलाई बालन शाहलाई समा भनेर अर्डर दिएला हो मलाई चाहिँ लाग्दैन। किनभने प्रचण्ड भनेको प्रचण्ड हो, जे गर्छ प्रचण्डले गर्छ, जे गर्छ माओवादीले गर्छ भनेर त मैले पहिल्यैदेखि भनिरहेको छु, अहिले बालनले पनि गरिरहेको छ के। मलाई संसारमै मेयरको नाम लिए भने कसैले अन्तर्वार्तामा सोध्यो भने सिधै मेरो मुखमा नाम बालन शाह नै आउँछ के। विश्वकै म कुरा गर्दैछु, नेपालको काम गरेको आधारले कि कामकै आधारले, कामको आधारले र उहाँको निडरताको आधारले काम गर्नु भएको छ तपाईँ। अहिलेसम्म कुन चाहिँ माइकालाल मेयर जन्मेको थियो जसले होइन यत्रो यत्रो ठुलो पार्टीका नेताहरूसँग, सिङ्गै पार्टीहरूसँग टक्कर लिएर बसेको थियो? यो नेपालको मात्र कुरा गरेको छैन मैले, संसारमा यस्तो मेयर मैले अहिलेसम्म सुनेको छैन, हुनसक्छ विदेशमा होइन, तर मेरो जानकारीमा आएअनुसार होइन बालन शाह जस्तो निडर मान्छे होइन यस्तै नेता हामीले खोजेको हो क्या। त गोभाडी दो होइन, मुखले जे पनि बोल्ने, काम के पनि नगर्ने, त्यस्ता नेता हामीले खोजाएनौँ, बालन शाह जस्तै नेता खोजेको हो क्या। ऊ कतै मन्त्रीहरूको कुरा बुझेन भने सिंहदरबारमा लगेर फोरका ट्रकहरू लगेर खनाइन्छ। बालन शाह जिन्दाबाद होइन, जस्तालाई त्यस्तै, ढिँडोलाई निस्तै भनाइयो हो क्या। बालन शाह जस्तो नेता होइन, अर्को दसजना भइदियो नि नेपाल के हुन्थ्यो होला होइन। हामी कहिले विदेश जाउँ, कुन चाहिँ ठाउँमा जाउँ, कुन चाहिँ देशमा जाउँ, के काम गरौँ भनेर हाम्रा नेपालीहरूले सोच्नै पर्दैन थियो क्या। तपाईँ त्यो भनिराख्नु भएको छ, केपी ओलीजीले पुरै कटाक्ष हानिराख्नु भएको छ। केपी शर्मा ओली बुझकी नेता हो होइन, उहाँलाई पनि म अहिले पनि मैले उहाँको तारिफ पनि गरिसकेँ होइन। मलाई जहाँसम्म लाग्छ होइन, उहाँले अब सोच्ने बेला आइसकेको छ, किनभने होइन एमालेलाई अझ पनि जनताहरूले माया गर्छन् भन्ने कुरो इलाममा देखाइसक्यो हालसालै। मतलब इलाममा दुर्गा प्रसाईको जित होला जस्तो लागिरहेको थियो, मतलब दुर्गा प्रसाई उठाए त होइन होइन, तर त्यहाँ भोटे मान्छेले हाल्न नजालान् भन्ने सोचेको थिएँ, त्यो भएन, तर एमाले जित्यो ठिक छ। अब केपी शर्मा ओलीज्यू, एमाले भनेको केपी शर्मा ओलीजी जस्तै लाग्छ कि मलाई, किनकिन माओवादी भनेपछि प्रचण्डै नाम आउँछ नि त। केपी जस्तै काङ्ग्रेसमा बरु धेरै नेताहरू छन् क्या, तर एमालेमा अलिकति होइन खम्बा भनेर उभिए त केपी शर्मा ओली त हो नि, अलिक देखाउन लागेको नेता हो नि त, अरू पनि छन् होइन, मेरो कहिले साथीहरू छन्। काठमाडौँको मेयर बालनले एउटा त्यत्रो सिङ्गो पार्टीको अध्यक्षलाई त्यसरी प्रहार गरिराख्नु भएको छ, भालेनको हिम्मतलाई त मान्नु मानि त्यही त भयो, यस्तो निडर नेता चाहियो के। सबले मिसन 84 भन्छ नि, नो डर छ नो कसै छैन, मिसन 84 सबले भन्छन् होइन। मिसन 84 मेरो मनको इच्छा, एउटा कामना, भगवान्सँग प्रार्थना पनि छ होइन। बालन शाहले 84 सालमा पार्टी खोलेर आओस् के, पार्टी खोलेर आओस् र राम्रा राम्रा मान्छेहरूलाई उठाओस् होइन, 100% लेखेर दिन सकिन्छ। ल बालन शाहले पार्टी खोल्यो भने बहुमत, बहुमत मात्र होइन होइन, अहिलेसम्म नेपालमा नखसेको भोट खस्छ।
भने मतलब विदेश गएका नेपालीहरू पनि होइन त्यही चुनावमा भोट हाल्नको लागि भए पनि उहाँहरू नेपाल एक दुई महिना फुर्सद मिलाएर यदि मिलेन भने एकै हप्ता मिलेन भने एकै दिन भोट हाल्ने दिनको लागि पनि होइन सबै नेपालीहरू नेपाल आउनेवाला छन्। यो चाहिँ ग्यारेन्टी हो क्या, किनभने बालेन चाहिँ त्यस्तो मन जितिसकेका छन्। बालेनले छ उहाँलाई अझ काम गर्न दिँदैन। यतिको यतिको बालेन छ जस्तो निडर मान्छेलाई त यस्तो खैरो भन्छन् होइन। अब एउटा पेटी हिँड्ने मान्छे एउटा सर्वसाधारणको लागि अलिकति पेटी ठुलो बनाइदिउँ भने त्यही पनि बाटो मिचेर होइन, जुन ठाउँमा पार्किङ गरिरहेको थियो नचाहिँदो पार्किङहरू त्यसको ठाउँमा 3.5 मिटर कि कति समथिङ फिट मिटर हो कि फिट मैले थाहा छैन होइन, त्यति एउटा बाटो बनाउँछु भन्दाखेरि होइन सडक विभाग तात्यो आम्मा सडक विभाग गएर त्यति फास्ट हुँदो रहेछ नि त, त्यति फास्ट रहेछ त सडक विभाग। जहिले पनि असार साउन किन कुर्छन् यिनीहरूले बाटो बनाउनलाई? अल नेपालको कुरा गर्दैछु यो चाहिँ, अल नेपालमा असार साउनमा बाटो बनाउँछन् त्यो बजेट झम्म पार्छन् अनि असार साउनको भेलले लिएर गइहाल्छ बाटो, फेरि अर्को वर्ष त्यही बाटोलाई बजेट चाहिने क्या यिनीहरूलाई। दूरदराजमा हेर्नु त बाटै पुगेको छैन, छैन सडक विभाग के हेरेर बसिरहेको छ। म अहिले त्यो सुटिङबाट आएको ठाउँबाट बाटो कस्तो थियो मलाई थाहा छ, त्यो पहिला देउसी गाउने बेला ए लड्दै पढ्दै देउसी रे ए जोर घुँडा फोर्दै भन्ने एउटा गीत आउँथ्यो होइन, त्यस्तै लड्दै पढ्दै जोर घुँडा फोर्दै हामी आउनुपर्छ। त्यस्तै बाटो काठमाडौँ दूर दराजको कुरै छोड्दैनौँ, काठमाडौँको वरिपरि ठाउँमा जानुहोस् बाटोको सिचुएसन के छ होइन त्यहाँ थाहा हुन्छ क्या। यिनीहरूलाई त चिल्ला गाडीमा होइन काठमाडौँमा डन हिँड्न पाइहाल्छन्, कहीँ काठमाडौँ बाहिर जानु पऱ्यो नि हेलिकप्टर प्लेन त कहाँ जान्छ यिनीहरू, हेलिकप्टर चार्टर गरेर सरेर गइहाल्छन्। जनताको मतलब छैन। बालेन्साले एउटा सर्वसाधारणको लागि विशेष गरी अझ महिलाहरूको लागि होइन एउटा अलिकति फुटपाथ बढाइदिउँ भन्दाखेरि सडक विभागको त्यत्रो ताती त्यो बालेन्साको त्यो बिचरा नगर प्रहरीहरू उनलाई कुटा राजनीतिक पार्टीका भातृ सङ्गठनहरू पुगेको थियो अरे, लाज हुँदैन अलिकति भने यस्तो चिजमा होइन। नेपालीहरूले हामी सबै मिलेर साथ दिनुपर्छ क्या। त्यहाँका स्थानीयसँग हामीले पनि कुराकानी गऱ्यौँ, बालेन शाहले स्थानीय सरकारसँग वडा अध्यक्षसँग पनि समन्वय गरेनन्, जनतासँग बुझेनन्, एकाएक डोजर ल्याएर आए भन्ने छ। त्यो त स्थानीय पनि अब स्थानीय भनेको होइन त बाटो छेउको मात्र स्थानीय हुनसक्छ, कोही भित्रका स्थानीय हुनसक्छ। जस्तै यस्तोमा के हुन्छ भने जस्तै कुनै बाटो विस्तार गर्दाखेरि पहिला बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि कलङ्की उताको काठमाडौँको थुप्रै सडक विस्तार गऱ्यो नि त, एकदम जबरजस्त तरिकाले गर्दै हो क्या। बाबुराम भट्टराईलाई त्यो कामको लागि एकदम सल्युटै गर्नुपर्छ क्या। तर त्यो जसको बाटोमा जग्गा पराएको थियो उनीहरूलाई त टेन्सन हुन्छ भने जस्तै हो क्या, कोहीलाई फाइदा होला कोहीलाई बेफाइदा होला। कतिले बालेन शाहको बारेमा भन्छन् क्या, त्यो के अरे मैले दुर्गा प्रसादजीकै एउटा भाषणमा सुनेको थिएँ होइन, बालेन शाहले एउटा काम चाहिँ झुर गरेका छन्, मकै पोल्नेहरू होइन 20 लाखजना विस्थापित भयो भनेर भन्नुभएको छ क्या। त्यो चाहिँ होइन है फेरि भने मतलब काठमाडौँमा कति लाख जनता छ, 20 लाख सबै मकै पोल्ने फर्सीका मुन्टाको व्यक्ति मात्र थियो त, थिएन नि त। र एउटा काम गर्ने मान्छेले होइन यो ऊ भनिने होइन क्या, नीति नियममा को छ त्यो छैन हेर्ने हो क्या। जस्तै फुटपाथमै काम गर्ने मान्छेहरूलाई एउटा बजार व्यवस्थापन गरिदिनुपर्छ त्यो आफ्नो ठाउँमा छ, तर होइन पालेन साकै कारणले होइन 20 लाख मान्छे काठमाडौँबाट हटे भन्नुहुन्छ कयौँ मान्छेले होइन, त्यो भएर काठमाडौँ खाली भयो भन्छन् मान्छेहरूले, म त काहीँ पनि खाली देख्दिनँ, बाटो पहिलाभन्दा झन्झन जामै छ। ऊ त अब त्यही न्यू रोडकै कुरा गरौँ, मान्छे हिँड्न असिलो भएर धेरैको त्यो सुझाव पत्र गएपछि बालेन शाहले तातेर त्यो गरे हो, र त्यही नम्बरको त्यही वडाको अध्यक्षले पनि यहाँ चाहिँ बाटो के अरे फुटपाथ बढाउनु पऱ्यो भनेर हजारौँको ऊ आयो मेयर साहब भनेपछि उहाँले काम सुरु गर्नुभएको। मैले त्यो केही पनि देखिनँ, तर मैले यसमा होइन बालेन शाहलाई गिराउनको लागि अथवा होइन बालेन शाह यो स्वतन्त्र मान्छे हो यसले राम्रो काम गर्यो हाम्रो पार्टीहरू पत्ता साफ हुन्छ भनेर होइन उसैलाई पेल्न खोज्नु चाहिँ होइन, यो एकदम सरासर गलत भन्छु म। हामी अन्तिममा पनि छौँ दाइ, बालेन शाहलाई के छ तपाईँको सुझाव? उहाँ आफै बुद्धिमानी हुनुहुन्छ, सुझाव दिन पर्दैन तपाईँले, उहाँ आफै बुद्धिमानी हुनुहुन्छ होइन। मैले के सुझाव दिनु, मेरो मैले सुझाव दिनु भनेको जनता तपाईँको साथमा छ नडराउनुहोस् भन्ने हो होइन, त्यो भन्नै पर्दैन, बालेन शाह डराउँदैन। अन्त्यमा यही भन्न चाहन्छु, बालेन शाह जिन्दाबाद।